साउन महिनाको पहिलो सोमबार भगवान शिवको विशेष पूजा आराधना गरी शिव भक्तहरूले आफ्नै घरमा व्रत बसेर मनाएका छन्। यो वर्ष कोरोना भाइरसको महामारी नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउन केही कुकुलो भए पनि मठ मन्दिर बन्द नै रहेकाले दर्शनार्थी शिवालयहरूमा निकै कम गएका छन्। साउन महिनाको सोमबारलाई शिव भगवानको व्रत बस्नका लागि सर्वोत्तम दिन मानिन्छ। सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरेर दक्षिणायन सुरु भएको महिना साउन भगवान शिवको प्रिय महिना मानिन्छ। भगवान शिवले सूर्य र चन्द्र दुवैलाई धारणा गर्नुभएकाले चन्द्रशेखर पनि भनिन्छ। चन्द्रशेखर भगवान शिवका हजार नाममध्ये एक हो। भगवान शिवको प्रिय महिना साउन र बार सोमबार भएकाले यस दिन व्रत गरी पूजाआजा गर्ने एवं नदी ताल तलाउ लगायत पवित्र तीर्थस्थलबाट जल ल्याएर चढाउने परम्परा रहेको छ। यसो गरेमा मनोकाङ्क्षा पूरा हुने धार्मिक विश्वास पनि छ। तर यो वर्ष अधिकांश व्रतालुले घरमै बसेर आराधना गरिरहेका छन्। साउने सोमबारको व्रत दाम्पत्य जीवन पारिवारिक एवं सन्तान र परिवारको कल्याण तथा सुख शान्तिका लागि पुरुष महिला दुवैले गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। मानव शरीर पृथ्वी जल तेज वायु र आकाश गरी पञ्च तत्त्वले बनेको छ। यसमध्येमा पृथ्वी तत्त्व शरीरमा धेरै हुन्छ। यसैले पृथ्वीमा हरियाली छाएका बेला मानिसले पनि हरियो पहिरन लगाएर साउने सोमबार मनाउने गर्छन्। यसो गरेमा प्रकृतिसँगको तादम्यता प्राप्त हुने धार्मिक विश्वास समेत रहेको छ। साउने सोमबार पशुपतिनाथ मन्दिरमा सामान्य अवस्थामा झन्डै 1,00,000 दर्शनार्थी पुग्ने गर्दछन्। तर यो वर्ष कोरोना भाइरसको महामारीका कारण लागू भएको लकडाउन र मानिसहरू भेला हुन नपाउने सरकारी नियमका कारण सर्वसाधारणका लागि पशुपतिनाथ मन्दिर खुला नगरिएको पशुपति विकास कोषले जनाएको छ। गत वर्ष साउनको पहिलो सोमबार झन्डै 1,00,000 दर्शनार्थीले पशुपतिको दर्शन गरेको भए पनि यो वर्ष घरबाटै मनले सम्झेर पूजा गर्न आग्रह पशुपति विकास कोषले गरेको छ।